नमस्कार गोल्डन आई टेलिभिजन हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई म अर्जुन नेताङको स्वागत छ। आज हामी प्राचीन पूर्वकालदेखि नै मनाउने आउनु भएका हाम्रा नेवार समुदायका आदरणीय बुवाहरूसँग कुराकानी गर्नको लागि पोखरा उपमहानगरपालिका दुईमा आएका छौँ। यहाँको बारेमा जानकारी लिनको लागि यहाँ आज विशेष ऱ्याली मनाइँदैछ। विशेष के कारणले अर्थात् कहिलेदेखि मनाउँदै आएको छ यसको बारेमा जानकारी लिनको लागि यहाँका निवर्तमान अध्यक्ष हामीसँग हुनुहुन्छ। कुराकानी गर्नको लागि स्वागत छ हजुरलाई। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम अष्टमान प्रधानाङ्ग। अष्टमान प्रधानाङ्ग। प्रधानाङ्ग है, के गर्नुहुन्छ? म व्यवसायी मान्छे हो। म व्यवसाय गर्दै हुनुहुन्छ? व्यवसायी मान्छे हो। म तपाईँसँग छोटो कुराकानी गर्न चाहन्छु है। तपाईँलाई, तपाईँ निवर्तमान अध्यक्ष हुनुहुन्छ, तपाईँलाई सायद जानकारी हुनुहुन्छ होला, कहिलेदेखि विशेष गरी नेवार जातिमा मात्रै हो कि यो सबै जाति मनाउने गरिन्छ? यो अब यो हाम्रो यो गाई यात्रा किन मनाइन्छ र कहिलेदेखि मनाइन्छ भन्ने कुरामा यो हाम्रो परापूर्वकालदेखि है। अब इतिहासमा त राजा प्रताप मल्लले मल्लको चाहिँ उसको अर्धाङ्गिनी होइन आफ्नो छोरा पुरा चक्रवर्तेन्द्र मल्लको असामयिक निधन भएपछि उसको चाहिँ आमा असाध्य शोकमा दुबिन्, शोकमा दुबिएपछि उसको अलाप बिलाप गर्दा पनि उस चाहिँ हरेक मान्छेले सम्झाए, सम्झाउन पनि मानेन। उसले नमानेपछि उसले चाहिँ अब चाहिँ रानी पोखरा उसले चाहिँ पोखरी बनायो, रानी पोखरी बनायो, रानी पोखरी बनाएर पनि उसले चाहिँ आफ्नो चित्त शान्त गर्न सकेन। उसले है धेरै रुँदै कराई गरेपछि के गर्यो भने राजा प्रताप मल्लले ल अब गाई यात्राको दिनमा गाई निकाल्नु पऱ्यो, सम्पूर्ण चाहिँ यो बसेका चाहिँ मानव बस्तीमा बसेका मान्छेहरूले यो गाई यात्राको दिनमा गाई लिएर आउनु सबैले भन्ने उर्दी जारी गरेपछि त्यो गाई यात्राको दिनमा सबैले लिएर आएँ। मैले सबैले लिएर आएँ पनि हुनसक्छ होला। कति सालदेखि अर्थात् 2009 कति सालदेखि मनाउन सुरु गरियो यो पर्व? यो मतलब मल्लकालदेखि हो। यो मल्लकालदेखि, मल्ल राजाको पालादेखि आफ्नो रानीको आफ्नो छोराको मृत्युको लागि यस्तो गरेको है। तपाईँसँग फेरि म एउटा कुराको सोध्न चाहन्छु, विशेष गरी कहिलेदेखि अर्थात् तपाईँले अब जस्तै यहाँ अहिले देखिरहनु भएको छ जात्राहरू कहिलेदेखि सुरु गर्नुहुन्छ? अब पोखरामा त के छ भनेदेखि हामी यो सबभन्दा पुरानो बस्ती भनेको यही भैरवटोल हो। यो भैरवटोललाई 26 कुरिया भन्छ। 26 कुरियामा जब हाम्रो चाहिँ मान्छेहरू पोखरामा बसाइ बस्न थाले, यो सबै भक्तपुरबाट आएर यहाँ बसाइ बसेका हुन्। यहाँ जब यहाँ बसेपछि आफ्नो विभिन्न चाडपर्वको बेलामा विभिन्न संस्कृति निकाल्दै गए। विभिन्न संस्कृति छ यहाँ पोखरामा, गणेश जात्रा छ, भैरव जात्रा छ, लाखे जात्रा छ, माघे जात्रा छ, सम्पूर्ण जात्राहरूमा यो ताया मजा एउटा पनि जात्रा हो। यो कहिलेदेखि सुरु गर्नुहुन्छ? जस्तै तपाईँले आज कति दिन भयो, तपाईँ कहिलेदेखि सुरु गर्नुभएको हो? थाहा भएको त मैले त अब भनौँ न अब म जन्मेदेखि मैले चाहिँ यो धेरै वर्ष 40-50 वर्षदेखि मलाई थाहा छ। 40-50 वर्षभन्दा पनि अघिदेखि यो 80-90 सालदेखि यो चाहिँ यहाँ पोखरामा सुरुवात छ। तपाईँले जानकारी दिनुभयो तर मैले तपाईँलाई सोधेको थोरै कुरा भन्न खोजेको त्यो होइन कि जस्तै आज कति दिन भयो, कति दिन अगाडिबाट तपाईँले यो जात्रा सुरु गर्नुहुन्छ, टोल टोलमा गर्नुहुन्छ कि? अब यो के छ भने हाम्रो घन्टा गर्नको दिनमा हामीले नासोदेवलाई पूजा गरेर घन्टा गर्न हामीले सेलाएपछि हामीले मृदङ्ग बजाइन्छ। आजभन्दा ठ्याक्क 15 दिन अगाडिबाट सुरु गर्नुहुन्छ। कति दिन पछाडिसम्म गर्नुहुन्छ? 15 दिन अगाडिदेखि हामी कृष्ण अष्टमीको दिनसम्म हामीले यो तायामा विभिन्न जात्रा, लाखे जात्रा सबै निकालिन्छ। हामीले खास के गर्नुहुन्छ, के नाच गर्नुहुन्छ तपाईँले? जस्तै हुन्छ नि त अरू जातिहरूमा घाटु नाच अनि लगायत नाच, के नाच भन्ने गरिन्छ? अब हाम्रो यो अहिले नाच्ने यो चाहिँ के अरे साफारूको दिनमा चाहिँ गाई यात्रा मात्र हो। यो गाई जात्रा भने पछाडि गाई यात्राको अवसरमा के पनि हुन्छ भनेदेखि यो चाहिँ रोपाई जात्रा पनि हुन्छ, हिले जात्रा पनि हुन्छ यो, तर पोखरामा चाहिँ ताया मजा मात्र हुन्छ। विभिन्न क्षेत्रमा चाहिँ यो चाहिँ रोपाई जात्रा र हिले जात्रा हुन्छ। गाई जात्रा गर्नुको मुख्य आशय चाहिँ के हो, खास विशेषता के छ त्यसको लागि? अब गाई जात्रा वास्तवमा निकाल्नुको मतलब के हो भने आफ्नो मृत्यु भएका परिवारको मुक्तिको कामना गर्दै आजैको दिन यो दुईवटा सिङ बनाएर, परालको सिङ बनाएर हामीले गाई निकालिन्छ। त्यो गाईको सिङले आजको दिन स्वर्गको ढोका आधा खोलेको हुन्छ। आधा खोलेको ढोकालाई चाहिँ ढकेल्दाखेरि पुरै ढोका खोलिन्छ भन्ने विश्वासले त्यसपछि हाम्रा मृत्यु भएका परिवार सबै स्वर्गमा प्रवेश गर्छन् भन्ने उद्देश्यले हामीले गाई निकालिन्छ। र त्यो गाई निकालेर यात्रा विभिन्न मठ मन्दिरहरू चाहिँ भएर निकालेर आजको दिन मुक्तिको कामना गर्दै विभिन्न प्रसादहरू बाँडेर हामीले यो कामना गरेर उनको मुक्ति होस् भन्ने कामनाले यो निकाल्ने गरी। जस्तै म तपाईँलाई सोधिहालेँ, जस्तै एउटा ठाउँमा होइन एकजनाको मृत्यु भयो अर्थात् जो कोही मृत्यु हुनुभयो सबैको घरबाट निकाल्नुहुन्छ कि प्रत्येक एकजनाको मात्रै टोलबाट एकजनाको निकाल्नुहुन्छ? होइन, टोलबाट जो जसको घरमा मृत्यु भएको छ उसले आजको दिनमा गाई निकाल्नै पर्छ। निकाल्नै पर्छ है, यदि ननिकाले खण्डमा?
यदि निकालिन भन्दि उसको मृत्यु भएका चाहिँ स्वर्गले बास पाउँदैन उल्ले भने चाहिँ विश्वास छ है विश्वास हिजोका दिनमा विश्वास गर्दै आउनु भएको छ अझै नि गर्दै गर्नुहुन्छ तपाईले यो अहिले यो क्षेत्रमा लागि पर्नु भएको कति समय भयो त तपाई निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ हैन तपाई कति समय जति यो क्षेत्रमा काम गर्नुभयो म यो क्षेत्रमा मात्र होइन नेवारी संस्कृतिमा म लागेको 15-20 वर्ष भयो हजुर नेवारी संस्कृतिको विभिन्न अध्ययन गर्छु नेवारी संस्कृतिको पत्र पत्रिकामा मैले विभिन्न हाम्रो चाहिँ संस्कृतिसँग सम्बन्धित मैले चाहिँ लेखहरू प्रकाशन गर्ने गर्छु र विभिन्न जात्रा पर्वहरू विशेष खाद्य वस्तुहरू यो सबै कुरा चाहिँ मैले पत्र पत्रिका लेखेर नेवारी संस्कृतिमा जनजागरण गर्ने हिसाबले मैले काम गर्दै आएको छु अनि म तपाईलाई अर्को पनि प्रश्न सोध्न चाहन्छु तपाई सुन्दै हुनुहुन्छ हामीसँग मजाले कुराकानी गर्दै हुनुहुन्छ तपाई ढुक्क हुनुहुन्छ तपाई जस्तै बिहान आज 15 दिन अगाडि सुरु गर्नुभयो यो यात्रा हैन तपाईले दिन दिनै बिहान दिउँसो राति गर्नुहुन्छ कि कस्तो समय कस्तो हुन्छ अनुकूल ए तपाईलाई थाहा भयो नि यो कुरा कि यो कुरा के हुन्छ भने हाम्रो बेलुका 4 बजेबाट हाम्रो यहाँ सधैं यो नाच्ने केटाहरूले जम्मा गरिन्छ उलाई सधैं हामीले प्र्याक्टिस गराइन्छ यसरी नाच्नु पर्छ उसरी घुम्नु पर्छ यो बाजा बजाइन्छ त्यो बाजा सम्पूर्ण बाजाहरुको तालमा उलाई अभ्यास 15 दिन अगाडिदेखि उलाई अभ्यास गराउँदा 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 हिजोसम्म ऊ कम्प्लिट भइसकेपछि ल यो यसलाई नचाउने यो सफल भएको छ यसलाई ननचाउने भनेर हामीले जाँचेर अहिले आजको दिनमा उसलाई चाहिँ सिङ्गार पतार गरेर नचाएर हामी बजार घुमाइन्छ तपाईँ के भन्न चाहनुहुन्छ गोल्डन आई टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नेवार ख भने खास के हो नेवार खल भन्ने गरिन्छ नि पछिल्लो अवस्थामा यो के हो खास यसको अर्थ तपाईँलाई थोरै सिकाउँछु मैले नेवा खल भन्ने होइन खल भने त त्यो के अरे मसला सजा पिन्ने खल भन्छ नेवा खल हो यो खलपछि विसर्ग हुन्छ त्यहाँ नेवा खल फेरि अब चाहिँ के नेवा पुछ पनि भन्छ पुछ होइन त्यो पुछ हो त्यो नेवा खल नेवा पुछ भन्ने कुरा शब्द तपाईँहरूले सिक्नुहोस् जान्नुहोस् र त्यसरी नै प्रयोग गरिदिनुहोस् नेवा ख भनेको नेवार भयो खल भनेको एउटा ठुलो ग्रुपको एउटा जमात हो यो ठुलो जमात जस्तो खल भनेको एउटा ठुलो रुख हो भने पुछ भन्ने एउटा चाहिँ के छ भने यो हाँगा हो पुछ भनेको चाहिँ विभिन्न हाँगा हाँगाहरू भएको सबै थाहा भएको पुछ पुछ भन्छ हामी त्यस भएर खल भनेको ठुलो संस्था हो पुछ भनेको सानो संस्था हो भनेपछि तपाईँ मिलेर खल भनेको यो भनेपछि तपाईँलाई एक नै म दिलाउन चाहेँ नेपालभरि नै लगभग लगभग सबै जातिमा आफआफ्नै वेशभूषा परम्परा चालचलन छ होइन विशेष गरी गुरुङमा मगरमा लगायत नेवा हरेक जात जातिभित्र आफआफ्नै वेशभूषा छ नेवारभित्र पनि छ तपाईँलाई यसलाई एउटा चाडपर्वका रूपमा लिन चाहनुहुन्छ कि एउटा यो पर्व यसलाई के को रूपमा लिन चाहनुहुन्छ यो चाडपर्व मात्र नभएर यो धार्मिक सांस्कृतिक हाम्रो चाहिँ परम्परागत यो हाम्रो चाहिँ मान्यताले यो चाहिँ हामीले चाहिँ हाम्रो भित्रभित्र मनभित्र हामीले चाहिँ यो परम्परादेखि बसेको जीवनशैली हो यो हेर्नुहोस् हामीले यो विभिन्न चाडपर्वमा यो गर्नै पर्छ हाम्रो यो परम्परा धान्नै पर्छ कहिले हाम्रो चाहिँ भोज आउँछ भोए खान्छौँ हामीले कहिले हामीले विभिन्न भजन गाउँछौँ हामीले र आज हामी चाहिँ नाचगान गरेर खास कुरा के हो किन हो भनेदेखि यो बर्खाको समयमा हामीले धान रोप्यौँ धान रोपी सिद्ध्याएर अब धान सिद्धिसो रोपाइँ गर्ने काम सिद्धियो कहिले सिद्धियो भने घन्टा गर्नुको दिनमा सिद्धियो हाम्रो घन्टा गर्दा सिद्धिएपछि यो 15 दिनभित्रमा यो सबै रोपाइँहरू सबै सिद्ध्याएर हामी यो नाचगानमा रमाउँछौँ नाचगानमा सबै रमाइसकेपछि अब फेरि अब हाम्रो धान बालीहरू हुर्कँदै जान्छन् हुर्कँदै गएपछि मङ्सिरमा गएपछि धान काटेर हामीले यमरी बनाएर खाइन्छ यो सबै कृषिसँग सम्बन्धित यो जात्रा हो यो त्यसो भने हामी रोपाइँ जात्रा गर्छौँ हिले जात्रा गर्छौँ है यो सबै गाई यात्रा त्यही पर्वभित्र कतिवटा जात्रा हुन्छ कतिवटा जात्रा मनाउनु छ अर्थात् जात्रा त अब धेरै छ हेर्नुहोस् भनेर साध्य छैन नेपालमा हजुर हजुर पोखरामा त 6-7 जात्रा छन् यो तपाईँ हरेक दिन नयाँ नयाँ जात्रा देखाउनुहुन्छ अब पर्व परेको बेलामा हामी देखाइन्छ हुन्छ हामीसँग कुराकानी गर्नुभयो तपाईँ तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु होइन तपाईँले धेरै कुरा सिकाइदिनु पनि भयो सबै दर्शक श्रोताहरूलाई भन्नु पनि भयो होइन तपाईँले जानकारी दिनुभयो धेरै खुसी लाग्यो अब म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने तपाईँले जस्तै यहाँ मैले देखिहालेँ कलाकार हुनुहुन्छ नि जो हरेक वेशभूषा लगाएर त्यसको विशेषता चाहिँ के हो मान्छेले जस्तै एउटाले एउटा लगाउनु भएको छ मास्क होइन अर्कोले अर्को फेसमा अर्कै लगाउनु भएको छ त्यसको खास नयाँ नयाँ विशेषता चाहिँ के छ त्यसमा अब तपाईँलाई यो भनौँ है मलाई यो सबै कुरा थाहा भएको नाताले वास्तवमा यो चारजना नाचेको छ नि हजुर यो चारजना गोपिनी हो यो हजुर बिचमा नाच्ने अहिले चोक्क नाचेको छ नि हजुर यो अलिकति चाहिँ हाम्रो परिष्कृत भएको मात्र हो यो वास्तवमा बिचको जोक्क नाच्ने भनेको कृष्ण हो यो हजुर यो सबैलाई थाहा छ आजभन्दा 15-20 वर्ष अगाडि बिचमा कृष्ण भएर नाचिन्थ्यो
Krishna bhayera nachdakheri bibhinna devadanharu bhaye ani joker banaye bhayera nacheko matra ho. Bastama bichma yo Krishna ho ra chajna pari ho yo. Chajna yo bichma Krishna ji ko Krishna ji le bansuri bajayeko adharbata yo chajna pari ho ra nacheka ho ni yo. Hunsa ta ramro kurakani tapaisang bhayo dherai dhanyabad dina chahanchu. Hunsa dherai dhanyabad chha hami feri tapaiko adhyakshasang kurakani garna chahanchu. Aile chhutna namaste. यहाँको बारेमा यहाँ भइरहेका गतिविधि क्रियाकलापका बारेमा तपाईलाई भिडियो देखाउन गएका छौ त हामीसँगै रहनु होला भेषभूषाको साथमा एउटा सानो बहिनीलाई यति धेरै सजी सजाउ बनाएर यो के भेषभूषा भन्ने कुरा म जान्नको दिनको लागि म यहाँ आएको छु तपाई हेर्दै हुनुहुन्छ नानु नमस्ते नमस्ते भन्नुस् ल तपाईको नाम यति राम्रो सानो बच्चा करिब करिब 8 वर्षको है 3 वर्ष 3 वर्षको बच्चालाई यति राम्रो सजी सजाउ बनाएर यसरी लिएको छ विशेष गरी यो नेवार जातिहरूले हरेक तरिकाबाट नयाँ नयाँ रूप बनाउने भन्ने बुझिएको छ हामी कुराकानी गर्नको लागि अहिलेको अध्यक्ष ज्यू हुनुहुन्छ यहाँ अध्यक्ष ज्यू नमस्कार नमस्कार तपाईको शुभ नाम मेरो नाम सबिन उदास सबिन उदास है के गर्दै हुनुहुन्छ म अहिले त यहाँ अध्यक्ष छु त्यो बाहेक चाहिँ सानो एउटा संस्थामा काम गर्छु संस्थामा काम गर्नु छ भनेपछि पछिल्लो अवस्थामा निकै सदस्य अध्यक्ष भएर काम गरिरहनु भएको छ कस्तो फिल भइराछ एकदमै सजिलो एकदमै गाह्रो एकदमै के भन्ने आफ्नो समुदायमा काम गर्न पाउँदा आफूले आफूलाई है खुशी एकदम खुशी महसुस भइराछ खुशी बस भइराछ तपाई कति कति भयो यहाँ तपाई आबद्ध हुनुभएको अर्थात आबद्ध भएको चाहिँ पहिला सचिवमा दुईटा कार्यकाल र अहिले अध्यक्ष र अध्यक्ष भएको चाहिँ 1 वर्ष भयो 1 वर्ष भयो भनेपछि कति कुरा अनुभव गरिरहनु भएको छ त नि निवर्तमान अध्यक्षले कति कुरा गरेर सिकाउनु भयो हैन तपाई कति जान्दै हुनुहुन्छ मैले धेरै कुरा सिक्दै छु अझै सिकेर अब भक्खरी भक्खरी आइरहेको छु अब अझै सिकेर नयाँ पुस्ताहरु मे छोरीहरु जस्तोलाई
सिकाउने ठुलो आशा ठुलो आशा भनेपछि तपाईलाई पनि सायद थाहा छ होला त हिजोको हिजो निवर्तमान अध्यक्षले गर्दै आउनु भएको र अहिलेको 21 औं शताब्दीमा कतिको फरक पाउनु भएको छ त नि जस्तै हिजो बुवाहरूले अर्कै तरिकाले मनाउने गर्नुहुन्थ्यो तपाईले अर्कै तरिकाले मनाउनु गर्नु भएको छ कस्तो लागिरहेछ पहिला चाहिँ एकदम सिम्पल सजिलो तरिकाले मनाउँथ्यो अनि पहिला चाहिँ जात्रा एकदम जात्रा जस्तो हुन्थ्यो ठूलो भव्य हुन्थ्यो हैन अहिले सबै हामीले चाहिँ भव्य तरिकाले मनाउन खोज्छौ मनाउँछौ पनि भव्य तरिकाले तर पहिलाको जस्तो फ्री टाइम नभएको भएर होला हैन मान्छेहरु पहिलाको जस्तो हुँदैन तर हामीले चाहिँ पहिलाको भन्दा भव्य तरिकाले मनाउँछौ तर पहिलाको भन्दा सहभागिता चाहिँ अलि कम हुन्छ कम छ भनेपछि तपाईलाई म एउटा कुरा गर्न चाहन्छु तपाई अब अध्यक्ष पनि हुनुहुन्छ हैन तपाईलाई यो हाम्रो नेवा खल भन्नुभएको थियो निवर्तन अध्यक्ष ज्यूले हैन यसको अर्थ चाहिँ तपाईलाई के थाहा छ तपाईको बारे थोरै तपाईको आफ्नो मनले कुरा भन्नु नेवा खल भनेको नेवारहरुको समूहलाई नेवा खल भन्छ हजुर यो हाम्रो पोखराको सम्पूर्ण नेवारहरुको एउटा छाता संस्था छ हजुर त्यसको छाता संस्थाको चाहिँ माथि चाहिँ नेवा खलले गर्छ सबै हजुर त्यसको ल्यामो पुच्छ पनि छ भनेको चाहिँ योङ योङ जत्था भनौं न त्यसको पनि म सदस्य छु हजुर त्यो नेवा ल्यामो पुच्छको सदस्य पनि छु म त्यसमा चाहिँ कास्की जिल्लाको सबै नेवारहरुको नेवारको आफ्नै भाषा छ कि नै छ नेवा नेवा तपाईलाई एकचोटी श्रोता हामीलाई हेरिरहनु भएका गोल्डन टेलिभिजन हेरे बसेर गोल्डन आई टेलिभिजन हेरे बसिरहनु भएका सम्पूर्ण श्रोताहरुलाई तपाईले एकचोटी तपाईको भाषामा नमस्ते सञ्चिउनुस् भन्दिनुस् न जोजोलोपा जोजोलोपा है जोजोलोपा भनेको नमस्ते भनेको है नमस्ते तपाईसँग फेरि कुरा गर्न चाहन्छु तपाईलाई यदि हामीलाई के जस्तै तपाईलाई कुनै संघ संस्थाबाट गण्डकी प्रदेश सरकारले कुनै संघ संस्थाबाट सहयोग मिल्छ कि मिल्दैन थोरै थोरै मिल्छ संघ संस्था भन्दा नि हामीलाई चाहिँ डाइरेक्टली नगरपालिकाबाट सहयोग मिल्छ नगरपालिकाको सहयोगमा हामी सबै यो कार्यक्रमहरु गर्छौ प्लस नगरपालिकाको सहयोग पुगेन कति ठाउँमा नपुग्न पनि सक्छ हजुर त्यसको केसमा चाहिँ हामीले सबै यहाँको टोलकै सदस्यहरुसँग टोलकै बासीहरुसँग चन्दा सहयोग उठाएर हामीले सहयोग सबैसँग सहयोग मागेर हामी यो चाडबाडहरु यो जात्राहरु सञ्चालन गर्छौ मैले बुझे अनुसार हैन नेवार समुदायका जुन आदरणीय दाजुभाइ दिदीबहिनीहरु आमाबुवा जो पनि हुनुहुन्छ नि यो चाडमा चाहिँ एउटाले एउटा चाहिँ जात्रा गर्नै पर्ने भन्ने बुझेको छु के हो यसको खास आशय जस्तै मैले म एउटा लाउरे भए मैले लाउरे कपडा लगाउनु पर्यो के जस्तै अध्यक्ष हुनुहुन्छ तपाईले अध्यक्ष कपडा लगाउनु पर्यो नेवार भाषामा छ नि त नेवार समुदायमा छ नि त यसको कुरा छ छ छ छ तर अहिले चाहिँ बिस्तारै लोप भइसकेको छ अनि लोप भइराछ है हामीले चाहिँ बिस्तारै मोडर्नाइजेसन तिर गएको भएर हजुर त्यसलाई चाहिँ बिर्सिएको जस्तो भइराछ अहिले हुन्छ छोटो कुरा गर्न गर्नु भयो धेरै धन्यवाद दिन चाहन्छु आगामी फेरि भेट होला यहाँसँग पक्के पनि तपाईलाई अन्तिममा फेरि गोल्डन टेलिभिजन हेरेर गोल्डन आई टेलिभिजन हेर्नु भएको छ नि श्रोता साथीहरुलाई तपाई के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो हाम्रो इन्टरभ्यु लिदिनु भयो हाम्रो यो जात्रा मात्र नभएर हाम्रो पोखराको विशेष गरी तायमा चाहिँ जात्रा त छदैछ त्यो बाहेक हाम्रो एकदम भव्य साथ मनाउने अर्को जात्रा पनि छ त्यो 12 भैरव जात्रा त्यो 6 वर्षमा हुँदैछ ल यो कोभिडले गर्दाखेरि 2 वर्ष धकेलेको थियो यो वर्ष चाहिँ हुँदैछ त्यसको लागि सम्पूर्ण नेपालमा बस्नु भएको तथा विदेशमा बस्नु भएकोलाई पनि दशैंपछि यो जात्रा हुँदैछ 12 भैरव जात्रा त्यो जात्राको लागि पनि निमन्त्रणा गर्दछु त्यो जात्रा पनि यही हाम्रै टोलमा हाम्रै अगाडि हाम्रै आँगनमा हुँदैछ त्यसको लागि पनि अब निमन्त्रणा गर्दैछु साथसाथै हाम्रो लाखे पनि जात्रा हुन्छ हजुर लाखे जात्राको लागि पनि निमन्त्रणा गर्दछु धन्यवाद हुन्छ गोल्डन आई टेलिभिजनबाट तपाईले शुभकामना सन्देश पठाउनु भयो धेरै धन्यवाद छ पछिल्लो भेटमा फेरि कुरा गर्नेहरुलाई अहिले नै छुट्छौं हामीसँग कुराकानी गर्नको लागि नेवाखल समुदायका मेम्बर आइरहनु भएको छ अहिले भने वाद्यवादन क्षेत्रमा निकै प्रतिभाशाली पनि हुनुहुन्छ वाद्यवादन क्षेत्रलाई धेरै माया गर्नुहुने उहाँ हामीसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ निकेश बेजुक्से भन्नुभएको छ हामी उहाँसँग कुराकानी गर्न चाहेँ कि आएका छौँ नमस्कार नमस्ते सन्चै हुनुहुन्छ हजुर आराम के गर्दै हुनुहुन्छ यति बेला भर्खरै अब हाम्रो यो नाच चाहिँ प्रोग्राम सकेर बसेको कि र हजुर त्यही हल्का फ्रेस भएर आएको अहिले चाहिँ फ्रेस भएर आउनु भएको छ तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु होइन तपाईँ वाद्यवादन क्षेत्रमा हुनुहुन्छ तपाईँलाई म पहिलो प्रश्न राखिहालेँ यो नेवा खल भन्नुभएको छ नि यसमा विशेष गरी बाजा कतिवटा हुन्छ अर्थात् कति किसिमको बाजा बजाइन्छ नेवा खल अनुसार चाहिँ धेरै नै छ के अरे अहिले यो तायामा अन्तर्गत चाहिँ लगभग 5-6 जति बजाउँछ ताया म भन्दा के कुन बाजा पर्छन् जस्तै ढोलकी दमहा सनाई यस्तो खालको बाजा हो कि अर्कै खालको बाजा हो सनाई पनि पर्यो खिन भन्छ आमा हामीले हजुर खिन झ्याली अनि ता भन्छ अनि छिनिमिनी हजुर अरु चाहिँ मवाली त्यही हो तपाई के बजाउनु सर
मैले सकभर त अब पहिलेदेखिन धेरै भयो मैले बजाउन थालेको हजुर झ्याली खिन लगभग मैले सबै बजाउँछु है सबै बजाउनुहुन्छ तपाईले कार्यक्षेत्रमा निकै अडिन भएर काम गर्नुभएको कति वर्ष काम गर्नुभयो मैले बजाउन थालेको चाहिँ निकै सानो उमेरबाट लगभग 7-8 वर्षबाट म तपाईलाई एउटा मेरो मनमा लागेको प्रश्न सोध्न चाहन्छु हैन तपाईलाई के जस्तै अब यति धेरै दुःख गर्नुभएको छ यो गर्मीमा है बाजा बजाइरहनु भएको छ ढोलकी ठटाइरहनु भएको छ भनौं न तपाईलाई क्लबले अर्थात संस्थाले के सहयोग गर्नुहुन्छ अर्थात तपाईलाई हुन्छ नि त यो कार्यक्रम गरे बापत उहाँलाई यस्तो हुन्छ भन्ने खालको हामीले चाहिँ त्यस्तो उ चाहिँ इख राख्दैन भनौं न आफ्नो चाहिँ आफ्नै संस्कृतिको प्रति योगदान भनौं न त्यस्तै गर्नलाई अब है हजुर भनेपछि धेरै खुशी लाग्यो संस्कृति बचाउनको लागि भनौं न एक त हुन युवामा हुनुपर्ने पहिलो गुण भनेको यही हो के हामीले पछिल्लो अवस्थामा आएर एउटा विकृतिको रूपमा लिने गरिएको छ नि त पैसा लिने बाजा बजाउने अर्थात कार्यक्रम गर्ने पैसा लिने परिचलन छ नि त यो चाहिँ नहोस् भन्न चाहनुहुन्छ है मैले चाहिँ अब हरेक यो सहरहरुको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ युवाहरु चाहिँ आजकल सबै विदेश जाने भएको हो र हजुर कोही पनि छैन नि त अहिले बच्चाहरु र अलिकति वृद्धहरु मात्र हुन्छ त्यही भएर मैले सकभर अहिले भए जतिको युवाहरुलाई चाहिँ जियोस यो संस्कृतिप्रति अलिकति योगदान दिउँ भन्ने सोच्छु तपाई आफैले पनि सिकाउने गर्नुहुन्छ अरुलाई हजुर सिकाउँछु तपाईको कला केन्द्र त छैन नि हैन त्यस्तो कला केन्द्र भन्दा नि हाम्रो यो कास्किल्यामा पुच भन्ने समिति छ हजुर युवाहरुको ए हजुर त्यो मार्फत चाहिँ हामीले हाम्रै नेवाछे भन्ने हाम्रो भीमसिंह टोलमा एउटा घर भनौं न हजुर त्यहाँ चाहिँ हामीले अस्ति भक्खरै यो खिनहरु बजाउन यताउता सिकाइरा ए हुन्छ हस त कुराकानी गर्नुभयो धेरै धन्यवाद दिन चाहन्छु थ्यांक यू हामी कार्यक्रमको अन्तिम अन्तिममा शरणमा छौ यहाँको छोटो जानकारीबाट तपाईसँग लगभग यहाँको जानकारी दिइसकेका छौ गण्डकी प्रदेशकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन हेरेर बसिरहनु भएका तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिदै क्यामेरामा हरिनेउ पानी अनि म कार्यक्रम प्रस्तोता अर्जुन पनि बिदा हुन्छु नमस्कार